यो नर्सरी बनाइदिएर ठ्याक्कसँग बिउ बिजन लगाएर हालिदिएर गोडमेल गरेर सिँचाइ गरेर ठ्याक्क उत्पादन नेता बनाउने होइन। सांसद नीति निर्माण गर्ने सांसदहरूलाई ठेकेदार बनाएर 6 करोड जुन बाँडिएको छ त्यो पैसा कटौती गर्यो भने 5 वर्षमा 50 अरब रुपियाँ त त्यहीबाट मात्रै कमाइन्छ। दल सिद्धियो भनेर चाहिँ पूजापाठ गरेर नै पर्दैन। पहिले नेताहरूको उत्पादन बन्द हुँदाखेरि, त्यो नर्सरी बन्द हुँदाखेरि तपाईहरू किन मौन हुनुहुन्छ? म गगन थापाज्यूलाई नै यो प्रश्न गर्न चाहन्छु। यसको हेर्नुहोस्, दुईटा एउटा तपाईँले आफूले प्रश्न भनिसक्नु भयो। यो नर्सरी बनाइदिएर ठ्याक्कसँग बिउ बिजन लगाएर हालिदिएर गोडमेल गरेर सिँचाइ गरेर ठ्याक्क उत्पादन नेता बनाउने होइन। आफ्नै सङ्घर्ष ल्याउने। हिजो नेपाली कम्युनिस्ट पार्टी फुटेर नेकपा माले बनेको बेलामा त्यतिखेर रविन्द्र अधिकारी म अहिले पनि सम्झन्छु, त्यो सिङ्गो विद्यार्थी आन्दोलन त्यो बेलामा एकातिर थियो, रविन्द्र अधिकारीले नेतृत्व गरेको विद्यार्थी आन्दोलन एकातिर थियो। नेपाल कम्युनिस्ट पार्टी माले नै बाँकी थिएन, रविन्द्र अधिकारीले नेतृत्व गरेको संगठन मात्र बाँकी थियो। म त्यो प्रवीण गुरुङको काण्ड सम्झन्छु। त्यो सङ्घर्षले रविन्द्र अधिकारी नेताको रूपमा स्थापित गर्यो होइन। हिजो हामीहरू आफ्नै पार्टीभित्र हामी चाहिँ तिमीहरू दरबारी आऊ भन्ने सम्मको ती सबै अभियोग आरोप सबै छेपेर पनि पार्टीभित्र विचार निर्माण गर्ने कुराको सन्दर्भमा हाम्रो आफ्नो मुद्दाहरू लगेर हस्तक्षेप गर्ने कुराहरू गर्यो। अब यो त मैले भन्दा वा योगेश दाइले भन्दा जो चाहिँ हामी जस्तै पोलिटिकल वर्कर भएर राजनीतिक दलमा काम गरिरहेको छ, गरिराख्नु भएको छ, उहाँले बढी सोच्नुपर्ने कुरा होला नि। तपाईँले भन्नुभयो जुन भ्याक्युम छ त्यो भ्याक्युममा त हस्तक्षेप गर्ने गरेको भने अब विद्यार्थी संगठनका अधिवेशनहरू बन्द हुने, अब नेता चाहिँ रियालिटी सोबाट उत्पादन गर्नुपर्ने अवस्था आयो। त्यो अधिवेशन म यसरी हेर्छु, हेर्नुहोस् है, जहाँ प्रब्लम हुन्छ त्यहाँ अपर्च्युनिटी आउने हो। म अहिले नेपाली कङ्ग्रेसकै कुरा गर्छु। नेपाली कङ्ग्रेसभित्र अहिले त्यहाँ तपाईँले जुन अधिवेशन भएन, यो भएन, त्यो हामीहरू कोही पनि हाम्रै पालोमा पनि 6 वर्ष मैले राम्रो भनेको होइन है। मेरो खालि के मात्र कुरा भन्नु खोजेको भने यस्तै जे यो अप्ठ्यारोको बीचमा सङ्घर्ष गरेर आउने न हो एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने अब कतिपय कुराहरू चाहिँ म वैकल्पिक राजनीति भनेर बाहिरको कुरा गर्दिनँ, त्यो उहाँहरूको आफ्नो विश्वास छ, त्यसलाई म रेस्पेक्ट गर्छु। तर मलाई पार्टीभित्र पनि फरक ढङ्गबाट मान्छेहरू आउँछ। म काठमाडौँको अकुपाई टोलिकल मुभमेन्ट हेरिरहेको छु, त्यहाँ त्यो गैर राजनीतिक मुभमेन्ट हो। तर त्यस्तो मुभमेन्टहरू कतिपय ठाउँमा त्यस्तो मुभमेन्टहरूले अब हाम्रो नेपाली कङ्ग्रेस पार्टीलाई मेयरको क्यान्डिडेट सम्भव त्यो मुभमेन्टले दिएला। कोही नेपाल विद्यार्थी सङ्घ हुँदै, तरुण दल हुँदै, पार्टीको वडा कमिटीमा काम गरेर आउने मान्छे मात्र नहोला। यस्ता थुप्रैहरू सामाजिक आन्दोलनहरू छ। अब ती सामाजिक आन्दोलनहरूबाट अरू बाटोबाट पनि लिडर्सहरू आउँछ। यस्तो प्रतिभाशाली नेता मन्त्री भएको अवस्थामा पनि, एउटा युवा मन्त्री भएको अवस्थामा पनि लाखौं लाख युवाहरू अरब र मलेसियामा गएर खाना लाउनका लागि सङ्घर्ष गर्नु परेको छ। तपाईहरू मन्त्री हुँदा ती युवालाई सम्बोधन गर्ने एजेन्डामा किन छलफल हुँदैन? ती एजेन्डाहरू किन बन्दैनन्? तपाईँ मन्त्री हुँदा ईश्वर पोखरेल भन्दा तपाईँ के फरक? अथवा गगन थापा मन्त्री हुँदा कृष्ण प्रसाद सिटौला भन्दा के फरक? नयाँ पुस्ताका मान्छेहरूले जिम्मेवारी पाउँदा हाम्रो भविष्य अझ उज्जवल हुन्छ भनेर हामीले भर गर्ने अवस्था खोइ। धन्यवाद रमेशजी। यहाँले उठाएको कुरामा म आउँछु। त्योभन्दा पहिले मैले हाम्रो हतियारहरू कस्तो छन्, खिया लागेका छन् कि धारिलो छन् भनेर प्रश्न पारिन भने यहाँ अघि ताली बजाउने साथीहरूलाई धेरै ठुलो भ्रम पर्छ। त्यसकारण त्यो अलिकति प्रश्न पार्यो। नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस जस्ता राजनीतिक दलले चलाएको डोजरबाट मैदान सम्याउन नसकेको भएदेखि, यो लोकतन्त्रको एउटा नयाँ मैदान बनाउन नसकेको भए गगन थापाजी र म रत्न पार्कमा मसाल जुलुस गरेका हुन्थ्यौँ। रविन्द्र मिश्रजीले बीबीसीमा हाम्रो समाचार पुगिरहेका हुन्थ्यौँ र हामीलाई बेलुका गगन थापाजी र म बसेर कफी खाँदै क्या कमाल गऱ्यो नि, रविन्द्र मिश्रजीले यस्तो त राम्रो समाचार दिनुभयो भनेर हामी खुसी व्यक्त गर्थ्यौँ। र आज हामीले चलाएको हतियारबाट बनेको मैदानमा रविन्द्र मिश्रजीले हाम्रो हतियारमा खिया लागेको छ भन्न पाउनुभएको छ। यो ज्यादै खुसीको कुरा हो। के भन्छौँ कि कुनै पनि पानी जमेको पानी भन्दा बगेको पानी नै बडा उपयुक्त हुन्छ। राजनीतिक दलहरू यदि जमे बगेनन् भने तिनीहरूले आफ्नो सान्दर्भिकता सकियो भनेर कसैले घोषणा गर्नै पर्दैन, त्यो आफै सकिन्छ। घोषणा गरेर दलहरूको सान्दर्भिकता सिद्धिँदैन, घोषणा गरेर नेतृत्वको सान्दर्भिकता सिद्धिँदैन।
त्यसले आफूलाई निरन्तर चाहिने गतिशील बनाएन, रूपान्तरण गर्दै लगेन भने कसैले दलको नेतृत्व अथवा दल सिद्धियो भनेर चाहिँ पूजापाठ गरेर नै पर्दैन, त्यो आफै सिद्धिने कुरा हुन्छ। त्यसैले हरेक दलहरू आफै चुनौतीमा पनि छन्। व्यक्तिगत हिसाबले गगनजी, म जस्ता व्यक्तिहरू, रविन्द्रजी स्वयं पनि चुनौतीमा छौँ हामी। यदि तपाईँले गरेका प्रश्नहरूको ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ, जवाफ दिन सकेनौँ, कामबाट, कुनै भनाइबाट मात्रै होइन कि कामबाट हामीले दिन सकेनौँ भने हिजो हामी कुनै बेला गणतन्त्र ल्याउन सबभन्दा अग्रभागमा थियौँ भनेर आज पनि हामीलाई पूजा गर्नुपर्छ भन्ने त छैन। हामीले आफ्नो सान्दर्भिकता त देखाइराख्नुपर्छ, त्यो गतिशीलतामा हामी जान्छौँ नै। जहाँसम्म तपाईँले नेतृत्वमा फरकपन देखाउने स्वाभाविक हो। कुनै पनि इन्स्टिट्युसनमा, संस्थामा नयाँ मान्छे आउँछ भने त्यसले ठुलो चमत्कारिक कुनै कुरा गर्दैन, खालि त्यसले व्यवस्थापकीय शैलीमा केही भिन्नता ल्याउँछ। खान पुगोस्, दिन पुगोस्, यसमा यो सिद्धान्तमै मलाई आपत्ति लाग्छ। यो आपत्तिजनक किन लाग्छ भने खान पुगोस् ठिक छ, तपाईँलाई खान पुगोस् ठिक छ, तपाईँले दिन पुगोस् भनेको अरू यस्तो तप्ता रहिराखोस् जसले तपाईँमाथि आश गरिराखोस्। आश गर्ने समुदाय रहिराखोस् भन्ने कामना गर्दै अबको समुन्नत समाज, अबको एउटा प्रगतिशील समाज कसरी सिर्जना हुन्छ र वैकल्पिक राजनीति स्थापित हुन्छ र त्यसले न्याय दिन्छ समाजलाई। तपाईँले यो प्रश्न सोधिदिनु भयो, मलाई असाध्यै खुसी लाग्यो। सँगसँगै मेरो पुस्तकको विज्ञापन पनि गरिदिनु भयो, त्यसलाई झन् धेरै धन्यवाद। त्यो उत्तर दिनुभन्दा अगाडि म एकचोटि गगनजी र योगेशजीलाई एउटा सानो निवेदन गर्न चाहन्छु। मैले सबै खराब भनेर कहिले पनि भनेको छैन। मैले त्यसै भएर बारम्बार अपवादलाई छोडेर भन्ने गरेको छु र उहाँहरू यहाँ बोल्दै गर्दाखेरि मलाई त भित्रभित्र मनमा हामी सबै साझा मञ्चकै नेता हौँ कि भन्ने महसुस भइरहेको। अब तपाईँको उत्तरमा आउँदाखेरि म के बुझ्दिन आग्रह गर्छु तपाईँ जस्ता साथीहरू जसले यो प्रश्न गरिराख्नु भएको छ उहाँहरूलाई भनेदेखि परोपकार भनेको सामाजिक अवधारणा हो, द्याट इज अ सोशल कन्स्ट्रक्ट। कल्याणकारी लोकतन्त्र भनेको राजनीतिक अवधारणा हो, द्याट इज अ पोलिटिकल कन्स्ट्रक्ट। र संसारको कुनै पनि सुसंस्कृत समाजमा समाज परोपकारी, यो बुझ्न जरुरी छ, समाज परोपकारी र राज्य कल्याणकारी नभइकन कुनै पनि समाज सुसंस्कृत भएको छैन। त्यसै कारणले गर्दा संसारको राजनीतिक रूपमा सबैभन्दा विकसित देशहरू जहाँ कल्याणकारी राज्यको अवधारणालाई अवलम्बन गरिएका छन् ती समाजहरू परोपकारी पनि छन्। त्यो समाजमा परोपकार गर्नु पर्दैन थियो नि त, होइन? तर आज च्यारिटीको सबभन्दा धेरै ठूला दाताहरू कुन देशहरू छन् जो विकसित छन्। त्यसै कारणले समाजलाई सुसंस्कृत बनाउनको लागि परोपकारी सोचको आवश्यकता पर्छ। तर सिङ्गो राज्यलाई समुन्नत बनाउनको लागि, समतामूलक समृद्धि स्थापना गर्नको लागि राज्यको चरित्र कल्याणकारी हुन आवश्यक छ। त्यसो हुनाले यो दुईटालाई मिसाउन हुँदैन। खान पुगोस् दिन पुगोसको अवधारणा त्यो सामाजिक परोपकारी अवधारणासँग जोडिएको छ र यो हाम्रा पिता पुर्खाबाट आएको शब्दावली हो र आशिष हो। मलाई चाहिँ फरक के भने जस्तो बिल गेट्स, मिलिन्डा गेट्सले गर्ने काम र बराक ओबामाले गर्ने काम त फरक होला नि, उहाँको दायित्व त फरक होला नि। जब तपाईँ राजनीतिमा आउनुभयो भने त्यो जनताको अधिकार स्थापनाको लागि, स्थापित गर्न जनताको जुन हक हो त्यसको लागि लड्नुपर्ने होला नि तपाईँले त। अहिले मैले गरिराखेको त्यही हो नि त। त्यसै हुनाले जुन दिन मैले राजनीतिमा प्रवेश गरेँ म आबद्ध हेल्प नेपाल नेटवर्कबाट मैले राजीनामा दिएँ, किनभने यो दुईटालाई मिसायो भनेदेखि त्यसले कन्फ्युजन क्रिएट गर्छ भनेर मैले परोपकारी मेरो संलग्नताबाट पूर्ण रूपमा अलग भएर म राजनीतिक रूपमा कल्याणकारी लोकतन्त्र स्थापना गर्नुपर्छ र त्यसका आफ्ना मूल्य मान्यताहरू छन् भन्ने विषयमा प्रवेश गरेको हुँ। त्यसो हुनाले मेरो विगतको परोपकारी गतिविधि नै अहिलेको राजनीतिलाई त्यसले निर्देश गरेको छ भन्नु नितान्त गलत कुरा हो। तपाईँलाई कस्तो, म मन्त्री हुँदा, हिजो आफू मन्त्री हुँदा, आज घनश्याम भुषाल अथवा योगेश भट्टराई मन्त्री हुँदाखेरि तपाईँलाई के महसुस भइरहेछ? मेरो करिब 25 वर्ष हो म यो एक्टिभ पोलिटिकल वर्कर भएको। मेरो त के भन्दै गर्दा म राजनीतिक कार्यकर्ता भनेरै गरेको 25 वर्ष भयो।
राजनीतिक आन्दोलनमा संलग्नता त्यो सबै कुरालाई हेऱ्यो भने हामीहरूको एउटा सङ्गतको निश्चित दायरा छ, त्यही हाम्रो अन्तर्क्रिया हुन्छ। मैले कसलाई हेर्छु भने मैले योगेश दाइलाई हेर्छु वा घनश्याम दाइलाई हेर्छु, सिक्न पनि लड्न पनि। प्रतिस्पर्धा भोलि उहाँहरूसँगै गर्नुपर्ने छ, के गरिरहेछन् भनेर हेर्नु पर्यो, के पढिरहेछन् भनेर हेर्नु पर्यो। हामी एकअर्कासँग सिकि पनि रहेका हुन्छौँ, लडी पनि रहेका हुन्छौँ। हाम्रो आफ्नो निश्चित एउटा दायरा छ, हाम्रो एक खालको प्रशिक्षण छ। त्यो सबै प्रशिक्षणबाट जब हामी यस्तो खालको शासकीय जिम्मेवारीमा पुग्छौँ र कुर्सीमा बस्छौँ, त्यो बेलामा हामीलाई पहिला के लाग्छ भने सबै थाहा छ जस्तो लाग्छ। किन वर्षौँ पटक पटक त्यसमा गएर भाषण दिएको छ, प्रवचन दिएको छ, अन्तर्वार्ता दिएको छ, सबै थाहा छ जस्तो लाग्छ। तर जब कुर्सीमा बसेर अहिले कुरा छोटकरीमा भन्छु, अहिले एक्जाम्पलमा आउँछ, न म त्यो शिक्षकलाई निकाल्न सक्छु, निकालेको अदालतले फेरि यसलाई स्थापित गरिदिइहाल्छ। भाषण त गरियो, शिक्षा बराबर बनाउने भनियो, संविधानमा पनि गरी लेखियो, सार्वजनिक शिक्षा सुदृढ गर्ने भनियो। न म शिक्षक निकाल्न सक्छु, अदालतले ल्याएर स्थापित गरिदिइहाल्छ। न शिक्षकले पढाए, विद्यार्थीले बुझ्दै अब मैले त्यो विद्यालयको चलाउने शिक्षा मन्त्री भएपछि मैले रिजल्ट दिनु पर्यो। त्यो रिजल्ट म किन दिन सक्दिनँ भने मैले अहिलेसम्म पढेको, मैले सङ्गत गरेको, मैले जानेको बुझेको कुरामा उत्तरै थिएन। तर मलाई के लागिरहेको थियो, मलाई उत्तर पहिल्यै थाहा थियो लागिरहेको थियो। सो मेरो भनाइको तात्पर्य यति हो कि त्यो शासकीय जिम्मेवारीमा आइसके पछाडि गर्नुपर्ने कामहरूका सन्दर्भमा हाम्रो यत्रो लामो राजनीतिक भेटघाट, सङ्गत, अन्तर्क्रिया, अध्ययनमा हामीले पटक्कै पनि त्यसको तयारी गरेका हुँदा रहेनछौँ। हामीहरूले, किनभने मैले अघि पनि हामी एकअर्कासँग सिक्ने कुरा पनि हो, त्यो पार्टमा हाम्रो काहीँ पनि छैन। हाम्रो पोलिटिकल ट्रेनिङमा हामी कतैबाट त्यता पनि हुँदैनौँ। त्यो सबै कुराले गर्दाखेरि एक्सपेक्टेसन एकदमै धेरै हुन्छ। इन्टेन्सन पनि ठिक छ, गरौँ भन्ने लाग्छ। अहिले उहाँको ठाउँबाट यो पनि गर्न पाए जस्तो स्टेटमेन्टहरू आउँछ नि त, यो एयरपोर्टको बारेमा आउँछ, अरू बारेमा आउँछ, सबै खेल त्यो हुटुटीले गर्दाखेरि त्यो मान्छेको तल अपेक्षा पनि छ। तर त्यहाँनिर पुगिसके पछाडि यो स्किल्सहरू जुन छ, त्यो स्किल्सहरू चाहिँ मैले यो मेरो विचारमा चाहिँ, जस्तो हामीभन्दा पछाडि पनि तपाईँले जुन सुरुमा कुरा उठाउनु भयो, हामीहरूले हाम्रो आफ्नो मेन्टर्सहरूले हामीलाई यो कुरा भन्दिएनन्। त्यसैले जस्तो अहिले केही कुराहरू हामी पढौँ, सिकौँ, जानौँ भन्ने जुन कोसिस गरिरहेका हुन्छौँ, हामीभन्दा पछाडि पोलिटिकल वर्कर भएर काम गरिरहेका मानिसहरूले यो कुरामा जति बढी सुसूचित भएर आउँछन्, त्यो स्किल्स लिएर आउँछन्, त्यो क्रिएटिभिटी लिएर आउँछन्, त्यति बढी भोलि उनीहरूले डेलिभर गर्न सक्छन्। म चाहिँ त्यो डेलिभरी तिमीहरूले किन गर्न सकेनौ भन्ने कुराको एउटा थुप्रै कारण छ। मैले तपाईँले सोधेको कुराको एउटा पार्ट चाहिँ मेरो आफ्नो मन्त्री हुँदाको अनुभवको कुरामा चाहिँ, त्यसैले म यति मात्र भन्छु, योगेश दाइलाई पनि मैले भेटेर भन्न पाएको छैन राम्रोसँग चाहिँ, के लाग्छ थाहा हुनुपर्ने, आई नो आई डोन्ट नो भन्ने ठाउँबाट, त्यो मन्त्रबाट हामीले आफ्नो शासकीय जिम्मेवारी सुरु गर्यो भने थाहा पाएको मानिसहरूसँगकोबाट केही कुराहरू थाहा पाइन्छ। मलाई सबै थाहा छ, मलाई जति कसैलाई थाहा छैन भने दाइ ट्रस्ट मी चाहिँ हामीलाई खास एकदमै कम थाहा छ। किनकि हामीले थाहा पाएको कुरा एउटा पार्ट मात्र थाहा छ कि हामीलाई। हाम्रो सङ्गत पनि एकातिर मात्रै छ, एकै खालको मात्रै छ, अरू समस्या अर्कोतिर छ। त्यसको ठुलो ग्याप छ जस्तो लाग्यो, मेरो आफ्नो अनुभव चाहिँ त्यो। हजुर, अब हामी फ्लोरमा जानु अगाडि एक मिनट म योगेशजी र रविन्द्रजीलाई एक मिनट बोल्नको लागि अनुरोध गर्दछु। जस्तो एक्सपोज गर्न पाइयो, अब मौका आयो भन्नेहरूलाई जवाब दिने गरी तपाईँको तयारी के छ? एक मिनटमा जवाब दिनु होला, हामी फ्लोरमा जान्छौँ। सायद बोलेर जवाब हुँदैन, यसको केही गरेर जवाब हुन्छ। बोलेर दिएको जवाफले पत्याउन पनि गाह्रो हुन्छ, त्यस कारण गरेर जवाब दिनुपर्ने हुन्छ। त्यसको निम्ति त तपाईँलाई मैले प्रतीक्षा गर्नुहोस् नि भन्नुपर्छ। भर्खरै 4 महिना भयो म आएको, 4 महिनामा के नै हुन्छ? 4 महिनामा मैले भने यो मन्त्रालयमा आउँदा म प्राथमिक विद्यालयमा भर्ना भएको थिएँ, अहिले माध्यमिक विद्यालयमा पुगेँ होला, अब +2 युनिभर्सिटीमा त जाँदैछ। हाम्रो पुस्ताको सन्दर्भमा भन्ने हो भने गगनजी पनि पहिले मन्त्री हुनुभयो, अहिले हामी छौँ। मुख्य कुरा के हो भने हाम्रो काम पारदर्शी हुन्छ कि हुँदैन, हामीलाई जाँच्ने त त्यहाँबाट हो। हामी पारदर्शी ढङ्गले काम गर्दैनौँ। मन्त्रालय अथवा सरकारभित्रका समस्याहरू केही छन् भने ती समस्यालाई आम जनताको बिचमा, बुद्धिजीवीहरूको बिचमा हामीले सेयर गर्छौँ कि गर्दैनौँ, अथवा त्यसलाई ढाकछोप गर्छौँ। हामीले बाहिर ल्याउनुपर्छ समस्याहरू जे छन्। त्यो समस्याबाट छटपटिने होइन कि त्यसलाई बाहिर ल्याउने, तर बाहिरबाट पनि समाधान गर्न कोसिस गर्ने। 2, तेस्रो कुरा, तपाईँले बहुदलीय परिपाटीमा, मल्टिपार्टी सिस्टममा तपाईँको कार्यशैली अन्तर पार्टी, क्रस पार्टी इन्टरेक्सन छ कि छैन त्यो हेर्ने हो। त्यस कारण हामीले सकेसम्म बढी क्रस सेक्सन, क्रस पार्टी इन्टरेक्सन गर्ने हो, त्यो मैले कोसिस गरेँ। पार्टी दर्ता गर्नु अगाडि यहाँले एउटा देशव्यापी अभियान पनि गर्नुभयो र बुद्धिजीवीहरूलाई भेट्नुभयो। मेरो मनोविज्ञानले के भन्छ भने जति नेताहरूलाई यहाँ, जति सामाजिक अगुवाहरूलाई भेट्नुभयो
उहाँहरूले चाहिँ अहिलेका दलहरूप्रति निराशा व्यक्त गर्नुभयो, राजनीतिप्रति एउटा वितृष्णा व्यक्त गर्नुभयो र तर जब तपाईँले पार्टी खोल्नुभयो र त्यसको समर्थन उहाँहरूबाट अपेक्षा गर्नुभयो अथवा चुनावमा जानुभयो, ती हिजो राजनीतिक दलहरूप्रति निरपेक्ष भएका मान्छेहरू नै सबैभन्दा बढी राजनीतिक भएर आए। तिनीहरूले नै सकि नसकी सूर्य अथवा रुखको भारी बोकेर आएका तिनी नै देखिए जस्तो लाग्यो तपाईँलाई पक्कै पनि चुनाव आइपुग्दाखेरि। त्यो बिचमा तपाईँले आफूलाई स्थापित गर्न जति हाम्रो राजनीति मात्र होइन, राजनीतिक दलप्रति जति मान्छे कटिबद्ध छन् त्यसलाई चिर्न तपाईँलाई उत्तिकै गाह्रो छ, त्यस्तो देखिन्छ। तपाईँले के भेउ पाउनुभयो? एकदम सही। यो उत्तर दिइहाल्नुभन्दा अगाडि म संक्षेपमा एउटा गगनजीले भनेको अघि शिक्षाको प्रसङ्ग उहाँले बारम्बार उठाउनु भयो, त्यसमा छोटो केही थप्न चाहन्छु। त्यो के हो भनेदेखि कोही पनि व्यक्ति शासकीय पदमा पुगेपछि उहाँले भनेको जस्तै सिधै त्यसलाई काम नलाग्ने मान्छेलाई निकाल्न सक्दैन, त्यसका कानुनी प्रक्रिया हुन्छ। तर त्यसका विविध बाटोहरू पनि हुन्छन्। शिक्षा मेरो पनि असाध्यै चासोको विषय हो र उहाँले अघि केही तथ्याङ्कहरू प्रस्तुत गर्दा मेरो मनमा आइरहेको थियो, नेपालको सार्वजनिक शिक्षामा 70% विद्यार्थी एसएलसी दिँदा फेल हुन्थे भने अहिले 70% विद्यार्थी न्यून नतिजा ल्याउँछन् र जुन देशको सार्वजनिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्न सक्दैन त्यो देशले कहिले पनि विकास गर्न सक्दैन। त्यसै कारणले त्यो सुधार्नुपर्छ। सुधार्नको लागि फेज आउट गर्न सकिन्छ काम नलाग्ने शिक्षकहरूलाई। नम्बर 1, फेज आउट गर्दाखेरि पैसा कहाँबाट ल्याउने भन्ने हुन्छ। सबभन्दा पहिला पैसा कहाँबाट ल्याउने भने नीति निर्माण गर्ने सांसदहरूलाई ठेकेदार बनाएर 6 करोड जुन बाँडिएको छ त्यो पैसा कटौती गर्यो भने 5 वर्षमा 50 अरब रुपियाँ त त्यहीबाट मात्रै कमाइन्छ र त्यो 50 अरब रुपियाँ मजाले शिक्षाको सुधार अथवा कुनै पनि क्षेत्रको सुधारमा खर्च गर्न सकिन्छ। एक। दोस्रो कुरा तपाईँले जुन प्रश्न गर्नुभयो, सबभन्दा गैर राजनीतिक व्यक्तिहरू राजनीतिक भएको देखियो भन्नुभयो। उनीहरू राजनीतिक भएका होइन, उनीहरूलाई राजनीतिक हुन बाध्य पारियो, किनभने पुराना राजनीतिक दलको हतियार बिनाका फौजी संरचनाले तिमी यो संरचनाभित्र आएनौ भनेदेखि तिम्रो खैरियत छैन, तिम्रो वृत्ति विकास हुँदैन, तिमी प्राज्ञ हुँदैनौ, तिमी प्राध्यापक हुँदैनौ, तिमी भिसी हुँदैनौ, तिमी न्यायाधीश हुँदैनौ भनेर भनियो। त्यसो हुनाले हरेक व्यक्तिले आफ्नो वृत्ति विकास हेर्छ र त्यो मैले अघि 2टा शब्दावली प्रयोग गरेको छु, त्यो शब्दावली म दोहोऱ्याउन चाहन्छु। एउटा, यो समाज राजनीतिक सामन्तवादबाट गुज्रिराखेको छ, त्यसको चङ्गुलबाट यसलाई हटाउनुपर्छ। दोस्रो, राजनीतिक दलहरूले हतियार बिनाका फौजी संरचना माथिदेखि तलसम्म बनाएका छन्। त्यो फौजी संरचना भङ्ग नगरिकन उहाँहरू जस्ता सुमन भएका नेताहरू त्यो संरचनाभित्र प्रवेश गर्दाखेरि पनि तात्विक राष्ट्रिय रूपान्तरणकारी काम गर्न सक्नुहुन्न र हामीले त्यो तलका राजनीतिक भएका व्यक्तिहरूलाई हामीले के भनेका छौँ भने हामी शिक्षकको संगठन बनाउँदैनौँ, प्राध्यापकको बनाउँदैनौँ, उपभोक्ता समितिमा राजनीतिकरण गर्दैनौँ, विद्यालयको तपाईँको बोर्डमा राजनीतिकरण, सञ्चालक समितिमा राजनीतिकरण गर्दैनौँ, हामी न्यायाधीशलाई राजनीतिकरण गर्दैनौँ, कर्मचारीलाई राजनीतिकरण गर्दैनौँ भनेको कारण त्यही हो। र त्यो गर्नको लागि हाम्रो सन्देश गाउँ गाउँमा प्रवाहित गर्न हामीले प्रयास गरिरहेका छौँ।